इलाका खबर निरंतर खोज र खबरदारी मजाले म रातको 12 बजे आउँछु च्याट तेल लाएर मलाई नङ्गो शरीर बनाएर तेल लाइदिए आनन्द होस् तैँले तेल लाएपछि मलाई 7 दिन आराम होस् कोठाको भाडा कति म तिर्दिन्छु भन्ने उयो किस गर्छु तिमीलाई अङ्गलो हाल्छु तिमीलाई माया गर्छु तिमीलाई घुमाउन लैजान्छु सँगै पोखरा घुमाउला सँगै मुस्ताङ घुमाउला एकै ठाउँमा बसौँला रमाइलो गरौँला इलाका खबर निरन्तर खोज र खबरदारी नेपाल लोक संस्कृतिको संरक्षणमा लागि परेका कृष्ण कोरेलमाथि फेरि पनि गम्भीर आरोपहरू लगाइरहेका छन् विभिन्न गरिब दुखीलाई समेत सहयोग गर्दै आएका कृष्ण कोरेललाई गाउँघरका बुढाबुढीले त भगवानकै स्वरूप भनेर मान्छन् अर्थात् अहिलेका कलियुगका कृष्ण लोकदरी क्षेत्रको घटिरहेको ख्यातिलाई समेत माथि उठाउन यिनी र कृष्ण कोरेलले ठुलो भूमिका खेलिरह्यो नेपाली सङ्गीत क्षेत्रमा लागेका कलाकारप्रति विभिन्न खाले क्रिया प्रतिक्रिया भन्ने आइरहन्छन् यो ठुलो कुरो होइन यसअघि पनि कृष्ण कोरेलले उठाएको पैसाको हिसाब किताब बारे प्रश्न उठेको थियो ती मुद्दा कालान्तरमा गएर सामे भए देश विदेशबाट विभिन्न पीडितलाई भनेर आउने रकमलाई कृष्ण कोरेलले मनपरे ढङ्गले प्रयोग गर्ने गरेका केही घटनाहरू भने सत्यका नजिक पनि देखिन्छन् विभिन्न व्यक्तिले पठाउने रकम र सहयोगलाई इन्द्रेणी कार्यक्रममा लगेर सार्वजनिक गर्ने भिडियो खिच्ने माला खाता लगाउने तर खास यसको स्पष्ट हिसाब किताब भने कोरेलले देखाउने गरेका छैनन् इन्द्रेणीमा काम गर्दा राति 12 बजे नाङ्गो शरीरमा तेल लगाउने जस्ता काम गर्न लगाएर कृष्ण कोरेलले आफूमाथि ज्याजति गरेको पनि केही गायिकाहरूले पछिल्लो दिनमा आरोप लगाइरहेका छन् कृष्ण कोरेलले 38 भन्दा बढी कलाकारलाई जागिर दिएका छन् यसअघि कृष्ण कोरेललाई खुकुरी समेत लगेर उनको घरमा पुगेको ती गायिकाले आरोप लगाएकी छन् फेरि मङ्सिर 23 गतिको घटनाको विषयमा एक गायिकाले आरोप लगाएकी छन् विभिन्न कालखण्डमा कृष्ण कोरेलले आफूमाथि ज्याजति गरेको पनि आरोप लगाइरहेको छन् के कृष्ण कोरेललाई देश विदेशबाट आएको पैसा र उनको बढ्दो ख्यातिको बोसो लागेको हो गायिका शर्मिला श्रेष्ठ आफ्नै सालोसम्म उनलाई आरोप लगाउन पछि परेका छैनन् त्यो भगवान् लागेका कोरेल कतै अप्ठ्यारोमा पर्ने पो हुन् कि कोरेलको संस्कृति जोगाउने अभियान र कमाउ धन्दाको स्पष्ट छानिन भने हुनु जरुरी छ उनले गरेका काम केही सही छन् उनले थालेको विभिन्न अभियानले सँगै व्यक्तिको जीवन रक्षा भएको छ र धेरै उपचार भएको छ यो कुरा सत्य हो तर बाहिर लड्डु देखाएर भित्र विष पिलाएका हुन् भने उनलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ किनकि कृष्ण कोरेल कलियुगका कृष्ण कोरेल हामीले नदेख्ने भगवान् त अवश्य होइनन् आफैले काम लगाएका कलाकार बिरामी हुँदा उपचार नगरिदिएको महिला कलाकारलाई यौनिक हिंसा दिएर तनाव दिएको जस्ता आरोप उनीमाथि लागेका छन् उनले खण्डन पनि गरेका छन् तर उनी सही गलत के हुन् यो विषयमा भने स्पष्ट छानबिन हुनुपर्छ मान्छेका संवेदना आँसु देखाएर भित्री रूपमा लुकको धन्दा चलाउने छुट भने कसैलाई छैन यो विषयमा स्पष्ट छानबिन हुनु जरुरी छ यति बेला नेपाली साङ्गीतिक क्षेत्रमा निकै ठुलो हलचल मचिरहेको छ इन्द्रेणीका सात रङ इन्द्रेणीका सञ्चालक कृष्ण कोरेलले सातवटा रङ देखाएको चाहिँ कुरा लगभग सबै मिडियाहरूमा चाहिँ छरपष्ट आइरहेको छ युट्युब च्यानलदेखि राष्ट्रिय मिडियाहरूले समेत अहिले कभर गरिरहेका छन् भने पीडित युवतीहरूले पत्रकार सम्मेलनदेखि कृष्ण कोरेल स्वयंले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो मुद्दालाई चाहिँ बलियो बनाउनेदेखि बचाउ गर्ने सम्बन्धका चाहिँ कामहरू चाहिँ अगाडि बढाइरहेका छन् साँच्चै कला संस्कृतिको जगेर्ना गर्नु कला संस्कृतिको संरक्षण गर्नको लागि चाहिँ लागिपरेका कृष्ण कोरेल हिजोसम्म चाहिँ हामीले त्यस्तै बुझेका थियौँ एउटा गायिका एउटा कलाकारले हिजो उनलाई गम्भीर आरोप चाहिँ लगाइरहेकी छिन् ती महिलाले लगाएको आरोपको बारेमा चाहिँ कृष्ण कोरेलमाथि छानबिन हुनुपर्दछ र उनी निष्पक्ष छिन् उनी अन्यायमा परेकी हुन् भने उनले न्याय पाउनु पर्दछ कृष्ण कोरेल को पपुलारिटीको आधारमा कृष्ण कोरेलले बाँच्नु हुँदैन कृष्ण कोरेललाई कानुनी कठघारामा उभ्याएर उनले गरेको गल्तीको चाहिँ सजाय दिलाउनु पर्छ भने कतैबाट ती गायिका परिचालित भएकी हुन् वा उनले कुनै बाहनाबाजीमा चाहिँ यस्तो कार्य घृणित कार्यहरू चाहिँ गरेकी हुन् भने उनलाई पनि कानुनको कठघारामा चाहिँ उभ्याउनु पर्छ सम्भवतः नेपाली मिडिया जगतमा युट्युब च्यानलहरूको प्रवेशसँगै यस्ता समाजमा लुकेका थुप्रै विषयहरू सार्वजनिक हुने र युट्युब
भ्युजका आधारमा चाहिँ पैसा कमाउने धन्दा चलिरहेको छ, यो नौलो कुरा होइन। कला संस्कृतिलाई जगर्ना गर्ने र फरक फरक ठाउँका आफ्ना संस्कृतिहरूलाई चाहिँ उजागर गर्ने जुन विषयहरू चाहिँ छन्, ती विषयहरूलाई उजागर गर्ने एउटा स्वभावत ठिक विषय हो। तर यसमा विकृति कस्तो खालको चाहिँ छिरिसक्यो भने, अन्तिममा लगेर तिमीलाई किस गर्छु, तिमीलाई अङ्गलो हाल्छु, तिमीलाई माया गर्छु, तिमीलाई घुमाउन लैजान्छु, सँगै पोखरा घुमाउँला, सँगै मुस्ताङ घुमाउँला, एकै ठाउँमा बसाउँला, रमाइलो गराउँला भन्ने खालका जस्ता शब्दहरू चाहिँ प्रयोग भइरहेका छन्। यो आफैमा दुःखद छ। सम्भवतः कला संस्कृतिको जगर्ना यी र यस्ता शब्दहरूले र उच्चृङ्खल पाराले चाहिँ हुने नहुनु पर्ने हो। तर आफैमा रमाइलो गर्ने खालको रमाइलो गर्ने मनलाई एकछिन हँसाउने हिचिने किचिने खालका चाहिँ जुन प्रवृत्तिहरू चाहिँ बढेर गएका छन्, यसले हाम्रो कला संस्कृतिलाई जगर्ना होइन, यसले यस्तै खालका चाहिँ भड्खालाहरूमा जाग्नेछ, दुर्भाग्यपूर्ण हुनेछ। साँच्चै कृष्ण कणेल द्वापर युगका कृष्ण जस्तै आफ्ना सबै महिला कर्मचारीहरूलाई प्रयोग गरिरहेका हुन्छन् त, गोपिनीहरू जस्तै गरेर उनी हरेकको कोठामा चाहिँ पुग्छन् त। महिला कर्मचारीले लगाएको आरोप, जुन शर्मिला श्रेष्ठ नामकी गायिकाले लगाएको आरोप छ, अरू सबैको कोठा कोठामा पुग्छन्। उनी आफैले कोठाको भाडा तिर्दिन्छन् र कोठा सबैको कोठामा चाहिँ उनी पुग्छन्। मेरो र अर्को एकजनाको चाहिँ कोठा उनले देखेका छैनन् भन्ने जुन आरोप लगाएकी छिन्, यो आरोप सङ्गीन छ। यदि त्यस्तै हो, ती शर्मिला श्रेष्ठ नामकी गायिकाले चाहिँ भने जस्तै हो भने, के कलियुगमा पनि कृष्ण चरित्र चाहिँ देखा परेकै हो त? प्रश्न गम्भीर छ। देश विदेशबाट कृष्ण कणेललाई माया गर्ने भन्दा नि नेपाली लोक संस्कृतिलाई माया गर्नेहरूको चाहिँ ओहिरो लाग्यो। कृष्ण कणेलका नाममा चाहिँ थुप्रै धनराशिहरू चाहिँ आउने गर्यो, तर कृष्ण कणेलले त्यो आफ्ना हिसाब किताबहरू चाहिँ सार्वजनिक गरेका छैनन्। र अहिलेसम्म उनले गरेका सबै कुराहरू चाहिँ पारदर्शी छैनन्। राति 12 बजेको समयमा नाङ्गो शरीरमा मसक्क तेल लगाइदिने र आनन्द लिने भन्ने जुन खालको एउटा छाडा प्रवृत्ति, छाडा शब्दहरू चाहिँ समेत ती महिलाले चाहिँ उच्चारण गरेकी छन्। त्यही हो त कृष्ण कणेल, वास्तवमा जति चिप्लो चिल्लो र संस्कृति बचाउने अभियानमा तपाईँ हुनुहुन्थ्यो, यी विषयहरूको बारेमा तपाईँलाई कानुनी कठघारामा चाहिँ किन नलैजाने? हुन त अहिले चाहिँ नेपाली समाजमा एउटा चरित्र हत्याको चाहिँ श्रृङ्खला लागिरहेको छ। ती श्रृङ्खला कमसेकम 6 महिना पछाडि चाहिँ आउने गरेका छन्, 1 वर्ष पछाडि आउने गरेका छन्। महिला दिदीबहिनीहरू पनि सचेत हुन जरुरी छ कि आज तपाईँमाथि दुर्व्यवहार भयो भने भोलि अर्को तपाईँकै साथी या तपाईँकै आफन्तमाथि दुर्व्यवहार हुन्छ। यो कुरा मैले 6 महिनापछि 1 वर्षपछि निकाल्दै गर्दाखेरि चाहिँ अरू सयौँ चेलीबेटीमाथि चाहिँ दुर्व्यवहार भइसकेको हुन्छ। त्यो विषयलाई चाहिँ तपाईँहरूले मनन गरेर आज तपाईँहरू दुर्व्यवहारमा पर्नुभयो भने भोलि नै त्यसको सार्वजनिक गर्नुहोस् र दोषीलाई कानुनी कठघारामा चाहिँ ल्याउनुहोस्। आग्रह गर्न चाहन्छु, अहिले काठमाडौँका थुप्रै दोहोरी साँझहरू बारको रूपमा विकसित भएका छन्, व्यापारिक थलोको रूपमा विकास भएका छन्। यौन दुर्व्यवहार चाहिँ त्यहाँभित्र अत्याधिक हुने गरेको छ। डान्स बार र दोहोरी क्लबहरूमा चाहिँ फरक छुट्याउन गाह्रो छ। लाका खबर, निरन्तर खोज र खबरदारी।